अभिवादन सालोम। आउनुहोस् हामी आजको वचनमा अगाडि बढौँ। आजको वचन हामीले प्रकाशको 11 अध्यायबाट आज हामीले यो वचन सुन्न जाँदैछौँ। तपाईसँग बाइबल छ भने तपाईले म सँगसँगै प्रकाशको पुस्तक 11 अध्याय 1 र 2 पद आज तपाईहरुको बीचमा म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, माथि शीर्षकमा 2 साक्षीहरू भनेर लेखिएको छ। यहाँ यसरी लेखिएको छ, त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दिइयो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्चीमिल्ची गर्नेछन्। मेरा 2 साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका 2 रुखहरू र 2 सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तिनीहरूले अगमबाणी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हरेक किसिमका विपत्ति ल्याउने तिनीहरूसँग शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिद्धाइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा पडिरहनेछन्, जुन सहरलाई सांकेतिक रूपमा सदोम र मिस्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँग्नु भएको थियो। 3.5 दिनसम्म तिनीहरूका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जातिहरूका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार दिने गर्नेछन्, किनभने ती 2 अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो ठुलो आवाज सुने, यता माथि आओ, र तिनीहरूका शत्रुले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। आमेन। हामी यहाँसम्म नै आज यो अध्याय पढ्दैछौँ। मैले आज प्रकाशको 11 अध्यायको छान्नुको मतलब, यहाँनिर हामी वचनमा के पाउँछौँ भने एउटा निगालो, यूहन्नालाई स्वर्गदूतले एउटा निगालो अथवा एउटा टाँगो जस्तो एउटा नाप्ने एउटा थोक दियो र उनलाई भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ भनेर चाहिँ यहाँनिर आदेश जारी भएको छ। यो खासमा प्रकाशको पुस्तकमा यो लेखिनुको अर्थ र यो अहिले प्रकाश 11 अध्यायमा लेखियो यो कुरा अहिले पनि इजरायलमा पुरा भएको छैन, तर पुरा हुने तयारीमा म देख्दछु। यो चाहिँ यरुशलेमको मन्दिरको नापको कुरा गरिरहेका छन्, जुन यरुशलेमको मन्दिर अहिले इजरायलीहरूको हातमा छैन, तर त्यो नाप्न लगाइएको छ र त्यसको गन्ती लिन लगाइएको छ र मन्दिर बाहेक रहेका आँगनलाई चाहिँ छोडिदिने, ननाप्ने त्यो जातिहरूलाई दिएको छ र 42 महिनासम्म त्यसलाई कुल्चीमिल्ची गर्ने अधिकार दिएको छ। त्यति बेला मूसा र एलिया पृथ्वीमा आउने कुरा छ। यो घटना घटेको अझैसम्म पुरा भएको छैन, तर पुरा हुने तयारीमा छ। म तपाईलाई बताउन चाहन्छु, अहिले इजरायल देशमा लडाईँ चलिरहेको छ। 11 दिनमा हमास र इजरायलको विरुद्धमा जुन युद्ध छेडिएको थियो त्यो 11 दिनमा बन्द भएको छ। दुवैजनाले युद्ध रोकेका छन्, तर यो युद्धको पछाडि एउटै कुरालाई संकेत गर्दछ, यरुशलेमको मन्दिर। यरुशलेमको मन्दिर न त प्यालेस्टाइनको कब्जामा छ न त इजरायलको कब्जामा छ। अनि यरुशलेमको मन्दिरको पछाडि सारा यहुदी, सारा इसाई र सारा मुस्लिमहरू पछाडि परेका छन् र प्यालेस्टाइन र इजरायलीको बीचमा युद्ध हुनुको पछाडिको कारण, मुख्य कारण पनि यरुशलेमको मन्दिर नै हो, जसको विषयमा यूहन्नाले नाप्नको लागि परमेश्वरले आज्ञा दिनुभएको छ। तर यो नापिसकेको चाहिँ छैन। जब त्यो मन्दिर नापिनेछ
त्यतिखेर हामीले बुझ्नुपर्छ कि प्रभुको दोस्रो आगमन एकदमै नजिक छ भनेर हामी बुझ्नुपर्छ। अब अहिले इजरायल र प्यालेस्टाइनको बीचमा युद्ध हुनमा हेर्दाखेरि भूभागको कुराहरू हो भनेर हामी भन्छौँ, तर मैले विश्वको इतिहासलाई पढेर विचार गर्दै गर्दा अहिले इजरायलीहरू बसेको देश कुनै बेला प्यालेस्टाइन बसेका थिए त्यहाँनिर। र फेरि पनि म भन्न चाहन्छु, प्यालेस्टाइन बस्नभन्दा अगाडि त्यो ठाउँमा 10 वटा जाति बस्दथे। त्यो 10 वटा जातिलाई परमेश्वरले हटाएर इजरायललाई त्यो भूमि दिनुभएको थियो। फेरि परमेश्वरले इजरायललाई त्यो भूमि दिइसकेपछि इजरायलीहरूलाई को अनैज्ञाकारिताको कारणले गर्दाखेरि इजरायलीहरू छरपष्ट भएर त्यो देशलाई फेरि प्यालेस्टाइनले कब्जा गरेर त्यो देशलाई चलाइरहेको थियो। तर त्यो प्यालेस्टाइनलाई फेरि चलाइरहेको ठाउँमा पनि फेरि युएनले अथवा युनाइटेड नेसन अर्गनाइजेसनले त्यो देशलाई फेरि बटवारा गरिदिएको कुराहरू पनि हामी इतिहासमा पढ्न पाउँछौँ। अब हेरौँ न, प्यालेस्टाइनमा मुस्लिमहरू बसेका छन् भने इजरायलमा यहुदीहरू बसेका छन्। र इजरायललाई अमेरिकाको साथ छ, जर्मनीको साथ छ, फ्रान्सको साथ छ, ब्राजिलको साथ छ, अस्ट्रेलियाको साथ छ भने प्यालेस्टाइनलाई सम्पूर्ण 53 देखि 57 राष्ट्रहरूको साथ छ। यसरी चाहिँ हमासले गाजातर्फबाट एकहोरो बमबारी गरिरहेको छ र त्यसको बदलामा इजरायलले विभिन्न प्रकारको क्षेप्यास्त्र हानेर चाहिँ त्यहाँनिर हमासको त्यो के भन्छ टावरलाई पनि भत्काइदिएको कुराहरू हामीले सुन्नमा आएको छ। म के भन्न चाहन्छु भन्दा इजरायलीहरूलाई त्यो देश मेरो देश भनेका छन् भने प्यालेस्टाइनले त्यो देश मेरो देश भनेका छन्। अब वास्तवमा त्यो देश कसको? हामीले यसको उत्तर खोज्नको लागि बाइबलमा जानुपर्छ। सारा मुस्लिमले यहुदीहरूले प्यालेस्टाइनमा भएका मुस्लिमहरूलाई ज्यादती गरेर तिनीहरूको देश मिचेर प्यालेस्टाइनको देशलाई कब्जा गरेको कारणले गर्दाखेरि यहुदीहरूमाथि प्रहार गर्नुपर्छ, यहुदीहरूको नामो निशान मेटाइदिनुपर्छ भनेर एकातर्फ मुस्लिमहरूले यो कुरा बोलिरहेका छन् भने एकातर्फ इजरायलले यो देश हाम्रो प्यालेस्टाइन यहाँबाट निस्कनुपर्छ भनिरहेको छ। कसको कुरा सही हो, कसको कुरा बेठी? त्यो देश के इजरायलीकै हो त? त्यो देश के प्यालेस्टाइनकै हो त? त्यो देश के युएनको नै हो त? कसको हो त्यो देश? खासमा त्यो देश वास्तवमा कसको हो त्यो देश भनेर हामी यसरी उत्तर खोज्यौँ भने हामीले यसको उत्तर खोज्नको लागि बाइबलमा जानै पर्छ। बाइबलमा गएपछि मात्र इजरायल देश कसको रहेछ भन्ने कुरा हामीलाई थाहा पाउँछौँ। त्यसकारण म तपाईँलाई 2-3 खण्ड पढेर प्रकाशको 11 अध्यायको अर्थहरू खोल्नतर्फ अगाडि जान्छु। तपाईँले त्योभन्दा पहिला मलाई उत्पत्तिको 15 अध्याय तपाईँले खोल्नुपर्ने हुन्छ। उत्पत्तिको 15 अध्याय भनेको संसारको सुरुवातको कुरोमा हामी यहाँ के देख्छौँ भने परमेश्वरले अब्राहमसँग एउटा करार बाँध्नुहुन्छ। त्यो करारमा हामी देख्छौँ 15 अध्यायमा एउटा अचम्मको करार बाँधिएको छ। त्यो करारमा हामी देख्छौँ 17 देखि तलमा पढ्दै जान्छु। 15 अध्यायको सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मक्कल र बलिरहेको एउटा राँको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई, सुन्नुहोस् है, तेरो सन्तानहरूलाई मिस्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी, कदमोनी, हित्ती, परजी, रफाई, एमोरी, कनानी, ग्रिगासी र यहुदीहरूको देशहरू दिएको छु। आमेन। यो देश इजरायल देशमा यी 10 जातिहरूले बसोबास गर्थे सबैभन्दा पहिला। ख्याल गर्नुहोस् है, मुस्लिमहरूले पनि यो बाइबल नपढेको कारणले गर्दाखेरि यो समस्या हुन आएको। आधिकारिक रूपमा हामी हेर्छौँ भने त्यो देशमा पहिला 10 जाति बस्थे। यो 10 जाति अति नै हिंस्रक, अति नै यौन पिपासु, अति नै पापी र दुष्ट स्वभावका व्यक्तिहरू थिए। त्यसकारण परमेश्वरले यो कनान देश अथवा यो देशमा 10 जातिहरूलाई निकालेर परमेश्वरले यो देश चाहिँ म अब्राहमका सन्तानलाई दिन्छु भनेर भन्नुभएको थियो। यो देश यहोशूले कब्जा गर्दै गर्दा, यहोशूको पुस्तक निकाल्नुहोस् 3 अध्याय। यहोशूको पुस्तक 3 अध्यायमा आइपुग्दा यो 10 वटा जाति चाहिँ लाई 7 वटा जातिमा वर्गीकरण गरिएको छ। तिनले कब्जा गर्नै लागेको बेलामा 3 अध्यायको 10 पदमा हेर्नुहोस्। यहोशू 3 अध्यायको 10 पदमा अब तिनीहरूले त्यो देश कब्जा गर्नै लागेका छन्। जीवित परमेश्वर
तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबुसीहरूलाई धपाउनु हुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ भनेर लेखिएको छ। अब यहाँ 7 जाति, अघि 10 जातिबाट यहाँ 7 जाति भएको देखिन्छ। यही देशलाई परमेश्वरले के गर्दै हुनुहुन्छ, तिनीहरूलाई धपाएर परमेश्वरले कसलाई दिनु हुनुहुन्छ, अब्राहमलाई दिँदै हुनुहुन्छ। त्यो देशको नाम के हो, इजरायल देश है। त्यसकारण सबैभन्दा पहिला इजरायल देशमा 10 जाति अथवा 7 जातिले बसोबास गर्थे र त्यो देशलाई परमेश्वरले यहोशूको नेतृत्वमा इजरायलीहरूलाई अब्राहमलाई दिनुभएको करार पूरा गर्नुभएको थियो। अब सुन्नुहोस् विस्तारसँग। त्यसो भए अब इजरायलीहरूको त्यो देश हो भने अहिले किन यति धेरै लडाईँ भइरहेको छ त? अब यसको प्रश्नको उत्तर आउँदै गर्दा परमेश्वरले इजरायलीहरूलाई एउटा आज्ञा के दिनुभएको थियो भने, यदि मेरा विधि विधानहरू तिमीहरूले पालन गरेर जुन देशमा तिमीहरू बस्छौ भने त्यो देशमा तिमीहरूले सबै आशिषहरू अनुभव गर्नेछौ। तर यदि तिमीहरू बसेको देशमा तिमीहरूले अन्य जातिको रीतिथितिलाई पालन गर्यौ, अन्य जातिसँग बिहेबारी गर्यौ र अन्य जातिसँग लसपस भयौ भने चाहिँ तिमीहरूको देश पनि म फेरि अरू जातिलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। सो प्रतिज्ञा अनुरूप इजरायलीहरू जीवन जिउँदै जाँदा न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्नुहोस्, त्यो जीवन 7 पटक त्यो जीवन चक्र दोहोरिएको छ। इजरायलले पाप गर्छन्, फेरि परमेश्वरले त्यो देशलाई फलिस्तिनीको हातमा सुम्पिदिनुहुन्छ, फेरि एउटा अगमवक्ता पठाउनुहुन्छ, फेरि त्यसबाट छुटकारा दिनुहुन्छ, फेरि अर्को जातिले फेरि त्यो देशमाथि शासन गर्छ, फेरि अर्को अगमवक्ता पठाउनुहुन्छ, न्यायकर्ता पठाउनुहुन्छ, फेरि त्यसले छुटकारा दिनुहुन्छ। सिम्सोन आउँछ, त्यसपछि तपाईँको इप्ता आउँछन्, तपाईँको दबोरा आउँछन् होइन। त्यसपछि यो सम्पूर्ण अगमवक्ताहरू न्यायकर्ता आउँदै गर्दाखेरि त्यो चाहिँ बार चलिरहन्छ। अनि यसैया अगमवक्ताबाट, एर्मिया अगमवक्ताबाट परमेश्वरले भन्नुहुन्छ, हे इजरायलीहरू तिमीहरूले मूर्ति पूजा नगर, व्यभिचारमा नलाग, अन्य जातिको रीतिविधि नमान। यदि तिमीहरूले मान्यौ भने म उत्तर दिशाबाट म बेबिलोनलाई ल्याउनेछु, म अश्शूरीहरूलाई ल्याउनेछु, तिमीहरूको देशलाई उजाड पारिदिनेछु भनेर बारम्बार अगमवक्ताबाट चेतावनी आउँदा पनि इजरायलीहरूले डाँडाको थानमा पुज्न छोडेनन्, अन्य जातिको रीतिथिति पालन गर्न छोडेनन्। परमेश्वरको वचनप्रति अनज्ञाकारी भएको कारणले गर्दा फेरि परमेश्वरले 70 वर्ष त्यो देश अन्य जातिको हातमा सुम्पिदिनुहुन्छ। हेर्नुहोस् है, बुझ्दै जानुहोस् है। अश्शूरीहरूले र बेबिलोनको राजा नबुकदनेश्वरले त्यहाँ हमला गरेर यरुशलेमको मन्दिरलाई भत्काइन्छ, पर्खारोलाई भत्काइन्छ, भग्नाशेष बनाइन्छ। इजरायलीहरूका सम्पूर्ण राम्रा राम्रा कुरा लुटेर इजरायलीहरूलाई बन्धक बनाएर तिनीहरूले इराकमा लैजान्छ। 70 वर्षसम्म त्यो देश उजाड। हेर्नुहोस् है, 70 वर्षसम्म त्यो देश अश्शूरीहरूले कब्जा गरे, बेबिलोनले कब्जा गरे र त्यो देशमाथि मनोमानी गरे। परमेश्वरको मन फेरि टिठायो। परमेश्वरले एज्राको नेतृत्वमा, नहेम्याको नेतृत्वमा, यरुबाबेलको नेतृत्वमा फेरि परमेश्वरले 70 वर्ष पछाडि इजरायलीहरूलाई त्यो देशबाट ल्याएर फेरि पुनर्स्थापित गर्नुहुन्छ। सुन्नुहोस् है, फेरि पुनर्स्थापित गर्नुहुन्छ। त्यसपछि परमेश्वरका जनहरू फेरि अनज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले त्यो देशलाई फेरि अन्य जातिहरूले अट्याक गर्छन्। यसरी परमेश्वरले गर्दै जाँदा प्रभु यीशुले मत्ती 24:1 पदमा भन्नुहुन्छ, येशूका चेलाहरूले भन्छन्, हे प्रभु यो मन्दिर तपाईँले देख्दै हुनुहुन्छ। येशूले भन्नुहुन्छ, यो मन्दिरको ढुङ्गा एउटामाथि अर्को रहनेछ, यो मन्दिर भत्किनेछ भनेर परमप्रभुले भन्नुहुन्छ। त्योभन्दा अगाडि सोलोमनले बनाएको विशाल मन्दिर भत्काइन्छ। भत्काएपछि फेरि हेरोद राजाको नेतृत्वमा त्यो मन्दिर बनाइन्छ। त्यही मन्दिरमा प्रभु यीशु आउनु भएको। अनि त्यो मन्दिरमा फेरि 70 एडीमा त्यो मन्दिर पुरै भत्काइन्छ। इजरायली 11 लाख इजरायललाई रोमी सिजर टाइटसले त्यो देशको मान्छेलाई मारेर तितर बनाइदिन्छ। इजरायलीहरूलाई बन्धक बनाइन्छ, इजरायलीहरूलाई दासत्वमा लैन्छ। इजरायलीहरू त्यो देशबाट छरपष्ट भएर चारै दिशामा छरपष्ट हुन्छ। अब त्यो देश सबैले उपभोग गर्न थाल्छन्। सुन्नुहोस् है,
यहाँनिर समस्या यहाँनिर छ। सबैले त्यो देशलाई आफ्नो आफ्नो तरिकाले, सिरियाले अलिकति, लेबननले अलिकति, मिश्र देशले अलिकति, टर्कीले अलिकति, साउदी अरबले अलिकति गरेर त्यो देशलाई लुछाचुनी गरेर खान्छन्। तर यहुदीले आफ्नो देशलाई ठुलो ठुलो हेरिरहेका हुन्छन्। त्यति बेला हामी देख्छौँ दोस्रो विश्वयुद्धको समयमा हो। दोस्रो विश्वयुद्धमा त्यतिखेर लन्डन अथवा ब्रिटिस राज्य शक्तिमा आयो। उसले फेरि लडाईँ गर्यो। लडाईँ गर्दै जाँदा इजरायलको भूभाग ब्रिटिसको कब्जामा आइपुग्छ। हेर्नुहोस् है, ब्रिटिसको कब्जामा आइपुगेपछि अनि केही समयको निम्ति त्यतिखेर सम्पूर्ण प्यालेस्टाइनले त्यो देश उपभोग गरिरहेको थियो। तपाईँले पछाडिको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर पुरानो प्यालेस्टाइन भनेर लेख्या होला। यहाँ हेर्नुहोस्, पुरानो प्यालेस्टाइन भनेर लेख्या होला। यहाँ हेर्नुहोस्, किन यहाँ पुरानो इजरायल लेखेन? त्यति बेला यो सम्पूर्ण भूभाग चाहिँ अब कसले उपभोग गर्दै थियो? प्यालेस्टाइनले अथवा फिलिस्तिन, पलेस्तीनहरू भनेको पनि प्यालेस्टाइनहरू हो है। यो सम्पूर्ण भूभाग कसले ओगटेर राखेको थियो? यो सबै भूभाग चाहिँ प्यालेस्टाइनले ओगटेर राखेको थियो। इजरायलीहरू सरपष्ट थिए। त्यसपछि दोस्रो विश्वयुद्ध हुने बेलामा ब्रिटिस सरकारले त्यो देशलाई कब्जामा लियो र ब्रिटिस सरकारले चाहिँ के गरिदियो त भन्दाखेरि प्यालेस्टाइनले ओगटेको देशलाई 1948 मा इजरायलको जन्म गराइयो। हेर्नुहोस् है, अब यो कस्तो अनौठो कुरा छ। 1948 मा गएको 1948 मा प्यालेस्टाइनले उपभोग गरेर बसेको देशलाई फेरि बटवारा गरेर ब्रिटिस सरकारको अधीनमा त्यो इजरायलको सम्पूर्ण भूभाग आयो। अब उसको उपनिवेश भयो। सुन्नुहोस् है, उसको उपनिवेश भयो। ब्रिटिसको उपनिवेश भइसकेपछि अब त्यो ब्रिटिसको अधीनमा आइसकेपछि प्यालेस्टाइनले कब्जा गरेर राखेको भूभागको बीचमा गएर ब्रिटिसले इजरायलको जन्म गराइदियो। 1948 मा अब इजरायलको जन्म भयो। हेर्नुहोस् है, कस्तो अनौठो कुरा। 1948 मा जन्म गराइयो र त्यहाँ दुई तरिकाले यसरी काम गरियो कि ब्रिटिस सरकारको पहलमा 48% भूभाग प्यालेस्टाइनलाई दिइयो, 44% भूभाग इजरायललाई दिइयो, 8% भूभाग चाहिँ ब्रिटिस सरकारले राख्यो, जो चाहिँ यरुसलेम मन्दिर चाहिँ अहिले कसको कब्जामा छ? 8% को कब्जामा छ। ल हेर्नुहोस्, अब सुन्नुहोस् है, 48% चाहिँ प्यालेस्टाइनको कब्जामा दिइयो, 44% चाहिँ इजरायलको भूभागमा दियो, बचे कति? 8। अब 8% भूभाग चाहिँ युएन को कब्जामा राखियो। युनाइटेड नेसन अर्गनाइजेसन, अहिले पनि युएन भन्ने तपाईँले कतिपय गाडीमा हिँड्दा युएन लेखेको गाडी देख्नुहुन्छ नि, हो त्यो ब्रिटिसको एउटा ठुलो संस्था हो। युनाइटेड नेसन अर्गनाइजेसनको ले चाहिँ 8% भूभाग चाहिँ यरुसलेमको भूभाग चाहिँ युनाइटेड नेसनको कब्जामा छ। अब त्यसरी यिनीहरूलाई प्यालेस्टाइनले उपभोग गरिरहेको जग्गालाई 44% भूभाग चाहिँ इजरायललाई दिइयो। अब सुरुमा त प्यालेस्टाइनले हुन्छ भन्यो, तर दिनहरू बित्दै जाँदाखेरि उसलाई कुरो बुझ्यो, ओ हामीले उपभोग गरिरहेको पुरै हामीले 100% हामीले उपभोग गरिरहेका थियौँ भने 48% हामीलाई दिएर 44% उसलाई दिएर यो चाहिँ हामीलाई नाइन्साफी भयो, हामी त युद्ध लड्छौँ भनेर भन्न थाले। अनि प्यालेस्टाइन युद्ध लड्दै जाँदाखेरि यहाँ भइदियो के त भन्दा इजरायलीले युद्ध जित्न थाले। सुन्नुहोस् है, प्यालेस्टाइनलाई इजरायलले युद्ध जित्दै जाँदा इजरायलले त्यो भूभाग बढाउँदै जान थाल्यो। हेर्नुहोस् है, कति रोचक कुरा छ। परमेश्वरले इजरायललाई अचम्मको आशिष दिँदै जानुभयो अनि इजरायलीले त्यो चाहिँ भूभाग मिच्दै गयो, लड्दै जाँदा प्यालेस्टाइन हार्दै गयो, इजरायल जित्दै जायो। अहिले तपाईँलाई थाहा छ कति भूभाग इजरायलले आफ्नो हातमा लिइसक्यो? 48% भूभाग प्यालेस्टाइनलाई दिएको थियो, 44% इजरायललाई दिएको थियो। लड्दै जाँदाखेरि अहिले इजरायलले मिच्दै गरेर अहिले प्यालेस्टाइन जम्मा 12% आएर बसेको छ। 12% भएर जम्मा अहिले प्यालेस्टाइन बसेको छ। प्यालेस्टाइनको आफ्नै सरकार छैन, प्यालेस्टाइनको आफ्नै सेना छैन, प्यालेस्टाइनको आफ्नै खुबी छैन। तर इजरायलले आफूलाई विकास गर्दै गयो, आफूलाई मोडिफाई गर्दै गयो,
आफ्नो भूभाग बढाउँदै गयो। यस्तो प्रकारको बमहरू बनाउँदै गयो, जतिसुकै हमासले बम हाले पनि उसले बाटोमै, तपाईँले न्युज हेर्नुहोस्, उसले आकाशमै त्यो बमलाई निष्फेज बनाइदियो। 40-50 वटा बम एकैचोटि फेक्दा पनि इजरायलको एउटा यस्तो प्रकारको यन्त्र छ जसले आकाशमै त्यसलाई डिस्फ्युज गरिदिन्छ। किनकि इजरायलको तपाईँ नक्सा हेर्नुहुन्छ भने चारैतिर मुस्लिमहरूको बीचमा बसेको छ। उसलाई थाहा छ हाम्रा शत्रुहरू चारै दिशामा छन्, त्यसकारण उसले आफूलाई मोडिफाई गर्दै, विकास गर्दै, परमेश्वरको वचनमा अगाडि बढाउँदै, सशक्त रूपमा अगाडि बढ्दै गयो। उसले आफ्नो भूभागलाई बढाउँदै गयो र उसले चाहिँ आफूलाई सक्षम बनाउँदै गयो। अहिले इजरायल यति धेरै सशक्त रूपमा गइसकेको छ कि वर्ल्डमा 3-4 नम्बरमा विश्वको शक्तिशाली लडाकु देशमा गनिन्छ। अब प्यालेस्टाइन पनि, अब त्यो 12% प्यालेस्टाइन पनि 2 भागमा विभाजित छ। अब 2 भागमा भएको विभाजित सब चाहिँ कस्तो छ त भन्दा, अब तपाईले हेर्नुहुन्छ भने पहिलोपट्टिको वेस्ट बैंक भनिन्छ। त्यो 12% भूभागमा पनि पूर्वपट्टि अथवा के भन्छ 1 नम्बरमा चाहिँ वेस्ट बैंक भनिन्छ। त्यो वेस्ट बैंकलाई चाहिँ के भन्छ साउदीले अथवा अरब राज्यले त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ भने दोस्रो भूभाग चाहिँ गाजापट्टि छ। गाजापट्टिलाई चाहिँ कसको समर्थन छ? इरानको समर्थन छ। हेर्नुहोस् है, अब प्यालेस्टाइन पनि 2 भागमा विभाजित भएको छ, वेस्ट बैंक र गाजातर्फ। वेस्ट बैंकलाई अरब राज्यले सपोर्ट गरिरहेको छ, गाजालाई चाहिँ इरानले सपोर्ट गरिरहेको छ। अहिले हमला कहाँबाट हुन्छ? गाजाबाट हुन्छ। गाजाबाट किन हुन्छ? गाजामा हमास बसेको छ, हमासले हमला गरिरहेको छ। तर जे भए पनि मैले अघि वचन सुरु गरे अनुसार सबै मुस्लिमहरूको टार्गेटमा एउटै कुरामा छ, त्यो हो यरुशलेमको मन्दिर। यहुदीहरूको टार्गेट छ यरुशलेमको मन्दिर, इसाईहरूको टार्गेट छ यरुशलेमको मन्दिर। यो 3वटा धर्मको संयम चाहिँ यहाँनिर यरुशलेमको मन्दिरमा रहेको छ। अनि 3वटा धर्म, इसाई, यहुदी, मुस्लिम, यो 3वटा धर्मको संयोजनमा 8% भूभाग युएनको कब्जामा छ। उसले कसैलाई पनि दिएको छैन यो भूभाग। हामीले भर्खरै प्रकाशको 11 अध्यायमा पढ्न पायौं, त्यहाँनिर परमेश्वरले यूहन्नालाई नाप्ने टाँगो दिएर त्यो भूभाग नाप्न लगाउनु भएको छ। हेर्नुहोस् है, त्यही भूभाग नाप्न लगाइएको, जुन यरुशलेमको मन्दिरको भाग नाप भनेर चाहिँ भनिएको छ, त्यही भूभागको निम्ति अहिले लडाईँ चलिरहेको छ। त्यसकारण मैले यो वचनबाट के हो त इजरायलको इतिहास, के हो त प्यालेस्टाइनको इतिहास भनेर अलिकति वचनबाट म तपाईलाई इन्करेज गर्न चाहन्छु। मुस्लिमहरूको 3टा मन्दिर छ, मक्का, मदिना र अल-अक्सा। मक्का मदिना साउदी अरेबियामा छ भने तेस्रो धर्मस्थल भनेको चाहिँ यरुशलेमको मन्दिरमा, जहाँ मोहम्मदले ज्ञान पाएको भन्ने कुरा गरिन्छ। त्यो मन्दिरको नाम हो अल-अक्सा, द डोम अफ रक इङ्ग्लिसमा भन्छ है, द डोम अफ रक अल-अक्सा, नेपालीमा यसलाई अल-अक्सा भनिन्छ। यो चाहिँ मुस्लिमहरूको तेस्रो पवित्र मन्दिर हो। अनि त्यही मन्दिरमा आज लडाईँ चलिरहेको छ, जुन विषयमा हामीले प्रकाशको 11 अध्यायमा हेर्यौं। नाप्नो टाँगोले त्यसलाई चाहिँ नाप्नको लागि परमेश्वरले के गर्नुभएको छ? अनुमति दिनुभएको छ। म तपाईलाई भन्न चाहन्छु, आज इजरायललाई हमास भन्ने व्यक्तिले किन यसरी हमला गरिरहेको छ? हमास भन्ने भन्दा आजभन्दा 34 वर्ष अगाडि इजरायलले नै जन्माएको हमासलाई। इतिहासलाई राम्रोसँग बुझ्ने हो भने हमास भनेको एउटा एक किसिमको युद्ध, एउटा लड्ने एउटा जस्ता हो। अनि त्यो चाहिँ त्यसको जन्मदाता स्वयं इजरायल हो। अहिले चाहिँ त्यो हमास आइएसआइएस सँग जोडिएर इजरायलको विरुद्धमा काम गरिरहेको छ, अथवा मुस्लिमको पक्षमा बसेर यो हमासले काम गरिरहेको छ। इजरायलले हमासलाई जरैबाट मेटाउन चाहन्छ। यसकारणले अस्ति 11 दिन अगाडि हमासले गाजातर्फबाट गरिएको हमलाको जवाबी हमला चाहिँ इजरायलले गर्दै गर्दा ठुलो क्षति, करिब 200-250 जना मान्छेहरू त्यहाँ 2 तर्फ मरेका छन्। र यो लडाईँ ठुलो तेस्रो विश्वयुद्धमा गएर टुङ्गिन्छ कि भन्ने आशंका गरिरहँदाखेरि हिजो युद्ध विराम भएको छ। तर यो युद्ध विराम भए पनि यो युद्ध चाहिँ रोकिनेवाला छैन। यो युद्ध तेस्रो विश्वयुद्धको ठुलो कारण चाहिँ यहीँबाटै हुनेछ। अब यो हुनु नै छ, किन भन्दा हामी के देख्छौँ भने
1948 मा प्रभुको अगुवाईमा भनौँ या ब्रिटिस सरकारको पहलमा भनौँ 44% भूभाग इजरायललाई दिइयो, जुन भूभाग 48% भूभाग चाहिँ प्यालेस्टाइनलाई दिइयो र यसरी त्यो देशमा इजरायलको फेरि के गराइयो, जन्म गराइयो। किन इजरायलले यो हुनु पर्यो भन्दा इजरायलीहरूको गल्ती र पाप र अधर्मले गर्दा बार बार इजरायलीले आफ्नो भूभाग गुमाउनु परेको थियो। पुरानो करारमा हेर्नु 70 वर्षसम्म कसले आफ्नो भूभाग लयो? बेबिलोनले, असुरीले त्यो देशमाथि धावा बोलेको थियो। अझै त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ फलिस्तीहरूले त्यस देशमाथि कब्जा गरेको हामी देख्छौँ। त्यसकारण परमेश्वरको वचनले भन्छ तिमीहरू परमेश्वरको वचनमा अडिग रह्यो भने तिमीहरूले आशिष भोग्नेछौ, तर तिमीले गलत गर्यो भने त्यो देशमा अरूलाई उपभोग गर्न दिनेछु। बार बार चेतावनी थियो, तर इजरायलीहरू चुकेको कारणले गर्दा परमेश्वरले बार बार त्यो देश अरूलाई दिनुभयो। तपाईँले हेर्नुहुन्छ हामी उत्पत्तिको 15 मा अघि भर्खर हेऱ्यौँ, त्यो देश कसलाई दिनुभएको रहेछ? खासमा इजरायललाई दिनुभएको रहेछ, यहुदीहरूलाई दिनुभएको रहेछ। अनि 1948 मा आएर फेरि यहुदी के भए? त्यहाँनिर जन्म भयो, अचम्म तरिकाले जन्म भयो र त्यसरीदेखि आजको दिनसम्म इजरायल देश हो भनेर हामीले बुझ्दै आएका छौँ। र हामी यो देख्छौँ यो लडाइँ यरुशलेमको लागि, जसको विषयमा हामी प्रकाशको 11 अध्यायमा पाउँदछौँ। अनि मैले तपाईँहरूलाई आज वचनबाट के नै इन्करेज गर्न चाहन्छु भन्दा यो प्रकाशको 11 अध्याय हुन जरुरी छ। यो कहिले सुरु हुन्छ त भन्दा जब इजरायल र हमास भनौँ या इजरायल र मुस्लिम कन्ट्रीमा भनौँ अझै एकपटक यस्तो प्रकारको लडाइँ आउनेवाला छ कि इजरायललाई सम्पूर्ण मुस्लिम कन्ट्रीले फेरि एकचोटि हमला गर्नेछन्। त्यो हमला किन गर्नेछन् भन्दा त्यो हमलाको पछाडि यरुशलेमकै हात हुनेछ र यरुशलेम चाहिँ इजरायलीको हातमा आउन जरुरी छ। तर त्यो अहिले इजरायलीको हातमा छैन। यो कतिखेर आउनेछ? त्यतिखेर जब युद्ध हुनेछ, तब महामारी गोलाबारी हुनेछ र त्यस पछाडि परमेश्वरले त्यो युएनको हातमा भएको 8% भूभाग जसमा यरुशलेम, अल अक्सा मन्दिर, द डोम अफ रक त्यहाँनिर रहेको छ, त्यो अन्ततः परमेश्वरले इजरायलीको हातमा दिनुहुनेछ। इजरायलीको हातमा दिइसकेपछि सारा पृथ्वीका मुस्लिमहरूलाई यो असह्य हुनेछ, असह्य हुनेछ। पाकिस्तानको टाउको दुख्नेछ, इरानको टाउको दुख्नेछ, इराकको टाउको दुख्नेछ, साउदी अरबको टाउको दुख्नेछ, टर्कीको टाउको दुख्नेछ, लेबनन, सिरिया, साइप्रसको टाउको दुख्नेछ, रसियाको टाउको दुख्नेछ, चाइनाको टाउको दुख्नेछ। त्यस पछाडि सबै देशले यो त हुँदैन, यो अन्याय भयो भनेर सम्पूर्ण देशले एक जत्था बनाएर इजरायलमाथि हमला गर्नेछ। यो हुने नै छ, यो निश्चय हुनेछ, यो घट्नै पर्छ। यो घटना मैले सोच्दै थिएँ सायद यही लडाइँ नै अन्तिम चुरोमा गएर अन्तिम हुनेछ, तर हिजोको दिन दुवै पक्षबाट केही समयको निम्ति युद्ध विराम जारी भएको। योभन्दा 2014 मा यो लडाइँ भएको, 2011 मा यो लडाइँ भएको थियो, 2004 मा 7 मा यो लडाइँ भएको थियो, अहिले 2021 मा यो लडाइँ भएको छ र यो लडाइँ तेस्रो विश्व युद्धको केन्द्र हुनेछ। र त्यो यूहन्नालाई जुन दिएको टाँगो छ, मन्दिरको वेदी नाप ल्याऊ र त्यसमा आराधना गर्नेको गन्ती ल्याऊ, तर मन्दिरको बाहिर रहेका आँगनलाई चाहिँ छोडा। मन्दिरमा रहेको बाहिरी आँगनलाई छोडा भनेको जुन मोरियाको पर्वतमा जुन परमेश्वरले जुन सुलेमानले मन्दिर बनाएका थिए त्यो मन्दिरको भाग नाप भनेर प्रभुले भन्दै हुनुहुन्छ। तर त्यो मन्दिरको भाग अहिले कसको कब्जामा छ? युएनको कब्जामा छ। अनि त्यो मन्दिरको भाग नाप्न जरुरी छ, नापिनेछ, नाप्नु पर्नेछ, त्यो नापिने दिन आउँदैछ। अनि त्यो जब मन्दिरको नाप जब लिइनेछ त्यस ठाउँमा एउटा मन्दिर खडा हुनेछ। तब तपाईँ र म सचेतसँग जान्नुपर्छ कि प्रभु अब सबैभन्दा ठुलो मैले प्रभुको दोस्रो आगमनको चिन्ह मैले केलाई ठानेको छु भनेर भनियो भने यरुशलेमको मन्दिर निर्माण हुनेछ। 42 महिना त्यो मन्दिरलाई कुल्ची मिल्ची गर्ने अधिकार दिइनेछ र मोसा र एलिया त्यतिखेर त्यही यरुशलेमको मन्दिरमा आइपुग्नेछ जिउँदै। अहिले यो मन्दिरको नाप लिएको छैन। मन्दिरको नाप लिनु भनेको के हो थाहा छ? मन्दिरको भूभाग इजरायलीले पाउनु। 2017 मा डोनाल्ड ट्रम्पले के भनेर घोषणा गरे? यरुशलेम इजरायलको राजधानी हो भनेर घोषणा गरिदिसके। यो घोषणा गर्दा सारा मुस्लिमहरूको लागि टाउको दुखाइ भएको थियो।
जब इजरायलले हमासलाई र प्यालेस्टाइनलाई मिच्छ नि सबैभन्दा बढी टाउको दुखे कसको हुन्छ तपाईँलाई थाहा छ? टर्की र पाकिस्तान। टर्की र पाकिस्तानको बढी टाउको दुखाइ हुन्छ। उनीहरूले सक्ने भए इजरायललाई परास्त गरिसक्ने थिए, तर इजरायलसँग अमेरिका जोडिएको छ, फ्रान्स, ब्राजिल, अस्ट्रेलिया, जर्मनी जोडिएको छ, ठुला ठुला राष्ट्रहरू जोडिएको छ। तर चाइना फेरि कसको पक्षमा छ? प्यालेस्टाइनको पक्षमा छ। पाकिस्तान कसको पक्षमा छ? रसिया कसको पक्षमा छ? प्यालेस्टाइनको पक्षमा। यहुदी चाहिँ मुस्लिमहरूको पक्षमा छ। अनि यो जिहादको लडाइँ हो, धर्म विरुद्धको लडाइँ हो। त्यसकारणले गर्दा म के भन्न चाहन्छु प्रियहरू, अब केही समयमा, अबका केही वर्षभित्रमा त्यो 8% भूभाग जो युएनले राखेको, जसमा चाहिँ यरुशलेमको मन्दिर छ, त्यो यरुशलेमको मन्दिर चाहिँ कुनै पनि हालतमा इजरायलीको हातमा आउनेछ। चाहे त्यो लडाइँ गरेर, चाहे त्यो कम्युनिकेसन गरेर, चाहे जुनसुकै हातबाट भए पनि त्यो मन्दिरको नाप लिइनेछ। अनि जब मन्दिरको नाप लिइनेछ तब त्यस ठाउँमा यरुशलेमको मन्दिर निर्माण गर्नु हुनेछ र यरुशलेमको मन्दिर निर्माण भइसकेपछि 42 महिनासम्म त्यसलाई कुल्चीमिल्ची गर्ने अधिकार दिएको छ। तेस्रो विश्वयुद्धको घटनाको कुरा गरिएको छ। त्यो 42 महिनाको बिचमा फेरि मूसा र एलिया त्यही नै आउनेछन् र तिनीहरूलाई पनि मारिदिनेछन् र तिनीहरू 3 दिन 3 रात अथवा 3.5 दिनसम्म तिनीहरूको लास त्यही रहनेछ र तिनीहरूलाई परमेश्वरको सासले फेरि माथि तान्नु हुनेछ। अनि त्यो 42 महिनासम्म जब मन्दिर खडा हुनेछ, मत्ती 24 अध्यायको घटना हामी यहाँनिर पढ्न हामीलाई आवश्यक छ। मत्ती 24 अध्यायमा तपाईँले यहाँनिर पढ्नुभयो भने यहाँनिर के पाउनुहुन्छ भने 15 पदतिर, यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारिणी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, खोसीमा हुनेहरू आफ्ना घरमा र सामान निकाल्नलाई तल नझरुन् भनेर लेखेको छ। अब यो पवित्र स्थानमा, अब पवित्र स्थान भनेको यरुशलेमको मन्दिरमा जब नापिनेछ, मन्दिर निर्माण गरिनेछ, त्यहाँ विनाशकारी घृणित थोक राखिनेछ। अथवा विनाशकारी घृणित थोक भनेको बहुधर्मवाद, सबैले त्यहाँबाट परमेश्वर यहोवा परमेश्वरलाई उचाल्नेछन्। त्यहाँनिर एन्टी क्राइस्टले सबैलाई लिड गर्नेछ, चलाउनेछ। द मार्क अफ बिस्ट भनेर भनिएको छ, त्यो व्यक्तिले पृथ्वीलाई चलाउनेछ, 42 महिना 3.5 वर्ष चलाउनेछ। त्यो हुन जरुरी छ। र यो चाहिँ कि त युद्धबाट सम्भव छ, कि त यो राजनीतिक कूटनीतिक पहलबाट सम्भव छ। खैर, म जे हो म तपाईँलाई बताउन चाहन्छु, सरा लडाइँको पछाडि चाहिँ यरुशलेमको मन्दिर नै हो। अल अक्सा मन्दिर, यरुशलेमको मन्दिर नै लडाइँको केन्द्र हो, भूभागको लडाइँ होइन। त्यसकारण प्रभुले त्यो मन्दिरको नाप लिन लगाइसक्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि पत्मोस टापुमा यूहन्नालाई परमेश्वरले भन्नुभएको छ, त्यसपछि नाप्नो टाँगो जस्तै एउटा निगालो मलाई दिइयो, त्यसो भनियो उठ र मन्दिरको, परमेश्वरको मन्दिर अथवा यरुशलेमको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र त्यो ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ। ल्याउनुहोस्, मन्दिर जुन यरुशलेमको मन्दिरको जुन भूभाग छ नि, त्यो मात्रै नाप, तर त्योभन्दा बाहिरको भागलाई ननाप। त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ, अन्य जातिहरूलाई दिएको छ। अनि यो मन्दिरको नाप लिन जरुरी छ। यो मन्दिरको नाप त्यति बेला मात्र लिइन्छ जति बेला लडाइँ गरेर, जब युएन पक्षबाट, जब यरुशलेम इजरायलको पक्षमा आउनेछ, तब तपाईँले मैले बुझ्नुपर्छ। म तपाईँलाई त्यतिखेर जानकारी गराउँ, तपाईँले न्युजमा थाहा नपाए तापनि म तपाईँलाई जानकारी गराउनेछु। त्यो मन्दिर जब बन्छ नि प्रियहरू, तपाईँ याद गर्नुहोस्, अबका केही दिनभित्र प्रभु यस संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले प्रष्टसँग देख्न सक्छौँ। त्यसकारण म दावाका साथमा आज भन्न चाहन्छु, यरुशलेमको मन्दिरको जुन भूभाग छ अहिले इजरायलीको हातमा नभए पनि त्यो आजभन्दा 2000 वर्ष अगाडि यूहन्नाले त्यो नापिसकेका छन्। आफ्नो समयअनुसार त्यो यरुशलेमको जुन भाग अहिले युएनको कब्जामा छ,
त्यो न त प्यालेस्टाइनले पाएको छ, न त इजरायलले पाएको छ, त्यो कसैको बिकाउमा छैन, त्यो चाहिँ युएनले राखेको छ। त्यो युएनले कसलाई दिन्छ अहिले भनेर थाहा छैन, तर वास्तवमा म बाइबलबाट घोषणा गर्न चाहन्छु त्यो यरुशलेमको भूभाग जुन चाहिँ यूहन्नाले आजभन्दा 2000 वर्ष अगाडि नै नापिसकेका छन्, त्यो भाग चाहिँ यहुदीको हातमा जानेछ, इजरायलीको हातमा जानेछ। त्यहाँ विशाल सुलेमानले बनाएको जस्तो एउटा मन्दिर बन्नेछ र त्यहीँबाट परमेश्वरको आराधना हुनेछ र त्यही नै एन्टी क्राइस्ट आएर यो पृथ्वीलाई 7 वर्षको शासन चलाउनेछ। 7 वर्षको अन्तमा प्रभु यस पृथ्वीमा आउनुहुनेछ। यरुशलेममै उहाँले जैतुन पर्वतमै उहाँले टेक्नुहुनेछ र त्यहाँनिर आर्मागेडनको युद्ध हुनेछ, त्यहाँनिर ठुलो लडाइँ हुनेछ भन्ने कुरा बाइबलले आज हामीलाई बताएको छ। त्यसकारण जब जब यहुदी र हमास र प्यालेस्टाइनको बीचमा युद्ध हुन्छ, मलाई लाग्छ आयो कि समय, मलाई लाग्छ आयो कि समय, मलाई लाग्छ आयो कि समय भनेर लाग्छ। पहिला 2004 मा 2014 मा 11 मा भएको लडाइँभन्दा अहिलेको लडाइँ अत्यन्तै ठुलो थियो। तपाईँले हेर्नुहोस्, एउटै बमले पुरै भवनलाई ध्वस्त बनाइदिएको हामी देख्दछौँ। त्यसले गर्दा अहिलेको लडाइँले त्यो परिस्थिति ल्याउँछ कि भन्ने मलाई लागिरहेको थियो, तर त्यो परिस्थिति केही समयको लागि टरेर गएको छ। केही समयको निम्ति मात्र याद गर्नुहोस्, केही समय, केही महिना, केही वर्ष पछाडि फेरि यो लडाइँ चर्किनेछ। यो लडाइँ त्यहीँ गएर अन्त्य हुनेछ। यरुशलेमको मन्दिर यहुदीहरूको हातमा आउन जरुरी छ। त्यसको काम सुरुवात के भइसकेको छ? डोनाल्ड ट्रम्पले के गरिसकेका छन्? यरुशलेमको मन्दिरलाई चाहिँ इजरायलको राजधानी घोषणा गरिदिइसके। हेर्नुहोस्, यो ठुलो घोषणा हो। अब घोषणा भइसकेको छ भने यरुशलेमको मन्दिरको भूभाग अब इजरायलले पाउने तयारी हुँदैछ। त्यसमा दुईटा कारण हुन सक्छ, एउटा कि त युद्ध मार्फत कि त एउटा कूटनीतिक पहल मार्फत। त्यसो भने यति भूभाग प्यालेस्टाइन तिमीले राख, मन्दिरको भूभाग चाहिँ 2% तिमीले राख, 6% तिमीले राख भनेर मनाउनु पनि सक्छ। तर सारा मुस्लिमहरूले पनि के माथि र्याल चोइरहेका छन्? यरुशलेमको मन्दिरमाथि। किन पाकिस्तान, टर्की, रसियाहरू किन प्यालेस्टाइनको पक्षमा खडा भइरहेका छन्? वास्तवमा तिनीहरूले आफ्नो पवित्र मन्दिर गुमाउन चाहँदैन, अलक्साको मन्दिर गुमाउन चाहँदैन, किनकि मुस्लिमको तेस्रो पवित्र धर्मस्थल अलक्सा हो। यहुदीको पहिलो मन्दिर यरुशलेम हो, इसाईहरूको पनि केन्द्र चाहिँ यरुशलेम नै हो। यसकारण यहाँ जातिको लडाइँको कुरा होइन, यहाँ लडाइँ हो यरुशलेमको मन्दिरको लडाइँ। अनि यरुशलेम पवित्र मन्दिर यहाँ हामीले 11 मा पाउँछौँ। यहाँनिर उठ परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ। अनि यो परमेश्वरको मन्दिर चाहिँ कुन चाहिँ हो? यरुशलेमको मन्दिर। वेदी र यरुशलेमको मन्दिरको यूहन्नाले नापिसकेका छन् दर्शनमा। तर अब नापिसकेका छन् भने इजरायलले यो पाइसकेको छ भनेर म विश्वास गर्छु। अहिले उसको हातमा आइसकेको छैन, तर म विश्वास गर्छु, याद गर्नुहोस्, कुनै दिन इजरायलले त्यो भूभाग पाउनेछ र त्यहाँनिर विशाल मन्दिर बन्नेछ। मत्ती 24 अध्यायमा यो घटना लेखिएको छ। विशाल मन्दिर बन्नेछ। तब तपाईँले बुझ्नुहोस्, प्रभु अबका केही वर्षभित्र प्रभु संसारमा न्याय गर्न आउँदै हुनुहुन्छ। हामीले एउटै मात्र काम गर्न जरुरी छ, आफूलाई तयारी गर्ने, होसियारी हुने, प्रार्थनामा लागिरहने, पश्चाताप गर्ने, एउटा परमेश्वरको जीवनको पुस्तकमा नाम लेखाउने, पवित्र आत्माको मोहर लगाउने, यो सबै काम हुनको निम्ति हामीले आफ्नो जीवन भक्तिमय, पश्चातापमय। प्रभुले भन्नुभयो नि, उहाँले सुरुवातमा आफ्नो सेवकाई पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप, होसियारी भएर, जागा रहेर मात्रै हामी प्रभुको राज्यमा जान सक्छौँ। यही बेला भूकम्प आउनु पर्ने, यही बेला कोरोनाको महामारी आउनु पर्ने, यही बेलामा लडाइँ हुनु पर्ने, सबै कुराहरू चर्की भइरहेको छ। मेरा प्रियहरू, म आज तपाईँलाई बताइदिन्छु, प्रकाश 11 मा यूहन्नाले त्यो मन्दिरको नाप लिइसकेका छन् आत्मिक तवरबाट। यसको मतलब हो त्यो भूभाग युएनको हातमा होला। मुस्लिम कन्ट्रीले दबाब दिएर त्यो मन्दिर दिन पाउँदैनौ, हाम्रो कब्जामा हुनुपर्छ भनेर नाराबाजी जुलुस लगाउला। तर म भन्छु, यूहन्नाले दर्शन देखिसकेका छ, त्यो मन्दिरको नाप चाहिँ यूहन्नाले लिइसकेका छन् भने त्यो मन्दिर अब इजरायलको हातमा डेफिनेटली आउनेछ र त्यस ठाउँमा मन्दिर बन्नेछ र त्यस ठाउँबाट बहुधर्मवाद हुनेछ। एन्टी क्राइस्टले त्यसै ठाउँबाट विनाशकारी घिर्नी तोक त्यहाँ बसेर
त्यसले 3.5 वर्ष गरेर शासन चलाउनेछ। 7 वर्षको अन्तरमा येशू फेरि पनि यरुशलेममा टेक्नु हुनेछ र त्यहाँनिर 2टा खोल्सा पर्नेछ भनेर जकरियाको 12 अध्यायमा यो कुरा लेखिएको छ। उहाँ कसरी आउनुहुनेछ हेरौँ त एकचोटि जकरिया 12 अध्यायमा एकचोटि हेरौँ त। यो खण्ड पढेर म तपाईँलाई अन्त गर्न चाहन्छु। उहाँ आउनुहुनेछ, उहाँ आउनुहुनेछ। 14 अध्यायमा हेरौँ त, म पढिदिन्छु। परमप्रभु एउटा यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटेको लुट तिमीहरूकै बीचमा बाँडिनेछ। म सबै जातिहरूलाई यरुशलेमको विरुद्ध लडाइँ गर्नलाई भेला गराउनेछु। ल हेर्नुहोस् है, त्यो आउनेछ र यो सहर लिइनेछ र घरहरू लुटिनेछ, स्त्रीहरूलाई बलात्कार गरिनेछ, सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग लगिनेछन् छैनन्। तब युद्धको दिनमा लडाइँ गरे चाहिँ परमप्रभु निस्केर ती जातिहरूसित लडाइँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरुशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन्। हेर्नुहोस्, अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुटिनेछ। ल हेर्नुहोस्, यो घटना घट्नेछ। त्यतिखेर त्यो मन्दिरमा, अब सुन्नुहोस् है, म अन्तिममा जाँदैछु महत्त्वपूर्ण कुरा बोलेर। त्यो यरुशलेमको मन्दिर इजरायलीको कब्जामा आउँछ, इजरायलले भवन बनाउँछ, मुस्लिमहरूलाई यो कुरो मन पर्दैन। अनि उत्तर दिशाबाट नेतृत्व गरेर सायद सम्भवतः रसियाले त्यसको नेतृत्व गर्नेछ। तिमीहरूले चाहिँ प्यालेस्टाइनको भूभाग पनि ओगट्ने, मन्दिर पनि ओगट्ने, यो त भएन भनेर सम्पूर्ण मुस्लिम कन्ट्रीहरू एकबद्ध भएर त्यसलाई एउटा देशले नेतृत्व गर्नेछ। सायद सम्भवतः, म झुटो पनि हुन सक्छु, म सही पनि हुन सक्छु, रसिया इजरायलको उत्तर दिशामा पर्छ, रसियाले यसको नेतृत्व गर्नेछ। सारा गुट बानेर त्यसको विरुद्धमा आउनेछन्। यहाँ त्यही कुरा लेखेको, सबै यरुशलेमको विरुद्ध लडाइँ गर्नलाई भेला गराउनेछ। तिनीहरू आउनेछन्, तिनीहरूले यो सहर लिनेछन्, केही समय घरहरू लुटिनेछन्, स्त्रीहरूलाई बलात्कार गरिनेछ, सहरको आधा भाग निर्वासन गरिनेछ। तर जब प्रभु आउनुहुनेछ त्यस ठाउँका सम्पूर्ण मुस्लिम कन्ट्रीलाई प्रभुले नाश गर्नुहुनेछ। इजरायलको जित हुनेछ। त्यतिखेर इजरायलले सबै व्यक्तिलाई जित्नेछ। तिनीहरूको लास माछाले खानेछन्। त्यसको तिनीहरूको यति धेरै लासहरू हुनेछन् अरे कि माथिको आकाशका चराचुरुङ्गी खाएर पनि सिद्ध्याउने छैनन्, माछाले पनि त्यो लास खाएर सिद्धिन छैन भनेर बाइबलमा लेखिएको छ। जति जातिहरूले यरुशलेमको 12 पद पढ्दैछ, जति जातिहरूले यरुशलेमको मन्दिरमा लडाइँ गरे ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ, तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकाहरूमा तिनीहरूको मासु कुहेर जानेछ। तिनीहरूका आँखा तिनीहरूकै खोपेल्टामा कुहिनेछन् र तिनीहरूका जिब्रा तिमीहरूका मुखमा कुहि जानेछन्। त्यस दिन परमप्रभुद्वारा मानिसहरूमा ठुलो त्रास आइलाग्नेछ। तिनीहरू हरेकले अर्काको हात समात्नेछन् र एउटाले अर्कालाई आक्रमण गर्नेछन्। यहुदाले पनि यरुशलेममा लडाइँ गर्नेछ। सबै वरिपरिका जातिहरूको धन सम्पत्ति जम्मा गरिनेछ। सुन चाँदी लुगाफाटा ठुलो परिणाममा बटुलिनेछन्। घोडाहरू, खच्चरहरू, उँटहरू, गधाहरू, ती छाउनीमा भएका जम्मै पशुहरूलाई पनि यही किसिमले रुडले मार्नेछ। ल हेर्नुहोस्, परमप्रभु यरुशलेममा आउनुहुनेछ। त्यसकारण यो हुन जरुरी छ। जब जब इजरायल र प्यालेस्टाइनको बीचमा लडाइँ भएको म देख्छु, कतै यरुशलेमको मन्दिर अब इजरायलको हातमा त आएन भनेर मैले हेर्ने गर्दछु। यसकारण आज प्रकाशको 11 अध्यायको 1 र 2 पद मैले तपाईँलाई यही नै राख्न चाहन्छु। किन भन्दा 1 र 2 पदमा लेखी यूहन्नाले त्यो ठाउँ नापिसकेका छन्, वेदी र मन्दिरको ठाउँ नापिसकेका छन्। अन्य जातिको नाप्नलाई प्रभुले अनुग्रह दिनु भएन, त्यो ठाउँ नापिसकेको छ। नाप्नेको मतलब केही समयपछि इजरायलले त्यो भूभाग पाउनेछ, त्यहाँनिर मन्दिर बन्नेछ। मन्दिर बनिसकेपछि त्यहाँनिर बहुधर्मवाद सुरु हुनेछ। सारा संसारका मुस्लिमहरूलाई यो कुरा पच्य हुने छैन, सह्य हुने छैन। तिनीहरूले गुट बाँध्नेछन् र इजरायलमा त्यो हमला गर्नेछन्। त्यसको अन्तरालमा प्रभु यरुशलेम अथवा उत्तरपट्टि दक्षिणपट्टि त्यहाँ जैतुन डाँडामा टेक्नुहुन्छ। ठुलो खोल्सा परिनेछ अनि परमप्रभुले तिनीहरूलाई नाश गर्नुहुनेछ र यो चाहिँ पृथ्वीको दोस्रो आगमनको अन्त्य हुनेछ भनेर बाइबलले हामीलाई बताएको छ। यसकारण आजको वचनबाट म यही नै तपाईँलाई उत्साह दिन चाहन्छु र आज यरुशलेमको मन्दिर छिटोभन्दा छिटो इजरायलले पाउन जरुरी छ भन्दै आजको वचनबाट यही नै म विश्राम लिन चाहन्छु। धन्यवाद वचनलाई धैर्यताका साथ सुनिदिनुको लागि। अभिवादन, शालोम, जय